हेलो साथीहरु नमस्ते अनि स्वागत छ यहाँहरुलाई। आजको यस ट्युटोरियलमा म तपाईहरुलाई वाइफाई को गेस्ट नेटवर्क कसरी बनाउन सकिन्छ र वाइफाई को गेस्ट नेटवर्क भनेको के हो भन्ने कुरा चाहिँ यहाँहरुलाई बताउन गइरहेको छु। त्यसैले तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नु नै पर्ने हुन्छ। सबैभन्दा पहिला म तपाईलाई वाइफाई गेस्ट नेटवर्क भनेको के हो भन्ने कुरा बुझाउन गइरहेको छु। वाइफाई गेस्ट नेटवर्क भनेको तपाईको साथीभाइ तथा पाहुनाहरुलाई दिने नेटवर्कलाई वाइफाई गेस्ट नेटवर्क भनिन्छ, जुन तपाईले चाहे अनुसारको ब्यान्डविड्थ कन्ट्रोल गरेर चाहिँ आफ्नो साथीभाइ तथा पाहुनाहरुलाई चाहिँ त्यो नेटवर्क दिन सक्नुहुन्छ। र अब आउनुस् गेस्ट नेटवर्क कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामी कम्प्युटरबाट हेर्ने छौं। वाइफाई को गेस्ट नेटवर्क बनाउनको लागि तपाईले युज गरिरहनु भएको राउटर पछाडी दिएको आईपी एड्रेसलाई तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर मैले tplink को राउटर युज गरिरहेको छु र tplink को आईपी एड्रेस 192.168.0.1 रहेको छ यो मेरो चाहिँ, र प्राय सबैको डिफल्ट आईपी एड्रेस भनेको 192.168.1.1 हुन्छ र तपाईको राउटर पछाडी जुन आईपी एड्रेस दिएको छ त्यही आईपी एड्रेस यहाँनिर राखेर तपाईले यहाँनिर इन्टर क्लिक गर्नु होला। र तपाईले इन्टर क्लिक गर्ने बित्तिकै यदि तपाईको नै tplink को अपडेटेड भर्जन राउटर हो भने तपाईको इन्टरफेस यो तरिकाको देखिनेछ र अन्य कम्पनीको राउटरहरु छ भने त्यसको सिस्टम र सेटिङ फरक हुन सक्छ। र यहाँनिर मैले tplink राउटरको बारेमा यहाँहरुलाई बताउन गइरहेको छु र यसको डिफल्ट आईडी र पासवर्ड एडमिन हुन्छ र तपाईहरुले त्यहाँनिर एडमिन टाइप गर्नु होला। र टाइप गरिसकेपछि तपाईले त्यहाँनिर इन्टर क्लिक गर्नु होला। जसै तपाईहरुले इन्टर क्लिक गर्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ गेस्ट नेटवर्क भन्ने अप्सन र गेस्ट नेटवर्क भन्ने अप्सनमा क्लिक गर्नु होला। अलाउ टु गेस्ट टु एक्सेस माइ लोकल नेटवर्क यसलाई टिक मार्क राख्नु होला। इनेबल गेस्ट नेटवर्क ब्यान्डविड्थ कन्ट्रोल यसलाई टिक मार्क राख्नु होला। र तपाईहरुले यहाँनिर इन्क्रिज ब्यान्डविड्थ फर गेस्ट नेटवर्क भनेको हुन्छ बढीमा कतिसम्म चाहिँ उनीहरुलाई हाम्रो वाइफाई चलाउन दिने, जसको लागि तपाईले 5 एमबीपीएस दिन चाहनुहुन्छ भने त्यसको लागि तपाईले 5000 टाइप गर्नुपर्ने हुन्छ। 1 10 100 1000 र इन्क्रिज ब्यान्डविड्थ फर गेस्ट नेटवर्क यहाँ तपाईले 4000 3000 1000 जति लेख्न सक्नुहुन्छ। म यहाँनिर 4000 1 10 100 1000 र त्यसपछि तपाईहरुले यहाँनिर वायरलेसमा गेस्ट नेटवर्क भन्ने अप्सनलाई टिक मार्क गर्नु होला। र तपाईले यहाँनिर नेटवर्क नेममा नेटवर्क नाम कुन राख्ने त्यो नाम यहाँनिर राख्नु होला। वायरलेस सेक्युरिटी तपाईले यहाँनिर WPA टु पर्सनल भन्ने क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले पासवर्ड चुज गर्नुपर्ने हुन्छ। यहाँनिर मैले U1 T2 T3 F4 युज गरेको छु र तपाईहरुले यहाँनिर अरु केही गर्नु पर्दैन। यदि तपाईले स्याडल युज गर्न चाहनुहुन्छ भने कुन बार चाहिँ तपाईले आफूले वाइफाई युज गर्न चाहनुहुन्छ त्यो चाहिँ बार तपाईले यहाँनिर सिलेक्ट गर्नु होला र स्टार्टिङ टाइम र एन्डिङ टाइम चाहिँ तपाईले यहाँनिर सिलेक्ट गरेर यसलाई सेभ गरिदिनु होला। र त्यसपछि तपाईहरुले अब हाम्रो वाइफाई गेस्ट नेटवर्कले काम गरेको छ कि छैन, वाइफाई गेस्ट नेटवर्क चलाएको छ कि छैन अब हामी यहाँनिर चेक गर्ने छौं। हाम्रो वाइफाई को गेस्ट नेटवर्क नाम चाहिँ नीड फास्ट वाइफाई कल अनि यो नम्बर रहेको छ र अब हामी मोबाइलबाट चाहिँ हाम्रो वाइफाई चेक गर्ने छौं। र यहाँनिर हामीले आफ्नो मोबाइलको डिभाइसलाई कनेक्ट गराइसकेका छौं र अब हामी वाइफाई चेक गर्न गइरहेका छौं र हामीले यहाँनिर वाइफाई भन्ने अप्सन क्लिक गर्यौं र हामीले बनाएको वाइफाई यहाँनिर फर्स्टमा देखाएको छ नीड फास्ट वाइफाई कल नाउ र हामीले यहाँनिर यो वाइफाईलाई चाहिँ युज गर्न पनि सक्छौं। यहाँनिर हामीले जुन पासवर्ड राखेको थियौं त्यो पासवर्ड हामीले यहाँ टाइप गरेर यसलाई कनेक्ट गरायौं भने हाम्रो वाइफाई कनेक्ट हुन्छ। किनकि यहाँनिर मैले कनेक्ट गराउन चाहिन, मैले कनेक्ट गराएँ भने हाम्रो यो मैले मोबाइल डेस्कटपमा कनेक्ट गराएको छु जुन डिस्कनेक्ट हुन सक्छ, त्यसैले मैले यसलाई कनेक्ट गराउन चाहिन। र तपाईले यसैगरी आफ्नो वाइफाई गेस्ट नेटवर्क बनाएर चलाउन सक्नुहुन्छ र आफ्नो साथीहरुलाई गेस्ट नेटवर्क दिन सक्नुहुन्छ। पक्कै पनि साथीहरु तपाईहरुले वाइफाई गेस्ट नेटवर्क कसरी बनाउने भन्ने कुरा जान्नु नै भयो। यो भिडियो यहाँहरुलाई मन परे लाइक शेयर अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै आजको ट्युटोरियलबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।